नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धमा सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको वचन सङ्ग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकको 5वटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 126औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात, जसलाई डुक निपात भनिएको छ, त्यसमा चर्चा गर्दै थियौँ। र गएको एपिसोडमा हामीले यो डुक निपातमा पनि विभिन्न वर्गहरू छन्। त्यसमध्ये 5औं वर्ग, जसलाई परिसवगो अथवा परिषद वर्ग भनिएको छ र त्यसमा 10वटा सूत्रहरू छन्। ती सूत्रहरूमध्ये 7औं सूत्र हामीले सकाइसक्यौँ र 8औं सूत्रमा आएका कुराहरूलाई अलिकति बाँकी राखेर हाम्रो गएको एपिसोड सकिएको र त्यही बाँकी लिएर म यहाँ उपस्थित भएको छु। र 8औं सूत्रमा भगवान बुद्धले भन्नुभएको कुराहरू, भिक्षुहरू हो, 2 प्रकारका परिषद छन्। एउटा विषम परिषद, अर्को सम परिषद। र विषम परिषद के हो भन्ने कुराको विषयमा गएको एपिसोडमा यहाँहरूलाई मैले जानकारी गराएँ। र त्यो विषम परिषद भन्नाले जुन परिषदमा अधार्मिक कार्य हुन्छ, धार्मिक कार्य हुँदैन, अविनय कर्म हुन्छ, विनय कर्म हुँदैन, अधार्मिक कार्य चम्किन्छ, धार्मिक कार्य चम्किन्न, र विनय कर्म चम्किन्न, अविनय कर्म चम्किन्छ भने त्यस्तो परिषदलाई विषम परिषद भनिन्छ भनेर भन्नुभएको कुरालाई मैले यहाँहरूसँग जानकारी गराएँ गएको एपिसोडमा। र यहाँ प्रयोग भएका शब्दहरू जस्तो धार्मिक, अधार्मिक, विनय, अविनयको विषयमा पनि यहाँहरूलाई मैले निवेदन गरिसकेँ, तर पनि अलिकति म दोहोऱ्याउन चाहन्छु। यो धार्मिक र अधार्मिक शब्द आउन साथै मानिसहरूले आफ्नो दिमागमा कस्तो कल्पना गर्छन् त भन्दाखेरि धर्म कर्म गर्ने मानिसहरूलाई धार्मिक भनिन्छ, त्यो धर्म कर्मबाट अलग भएकोलाई अधार्मिक भनिन्छ भने त्यस्तो हामीले बच्चैदेखि सुनिआएको, भोगिआएको, देखिआएको, व्यवहारमा चलिआएको हुनाले त्यसरी हामीले बुझ्छौँ। तर भगवान बुद्धले भन्नुभएको यो धार्मिक र अधार्मिक शब्दभित्र त्यो धर्म कर्म काम गर्ने, पूजाआजा गर्ने, तीर्थव्रत गर्ने, त्यस्तोलाई धर्म भनिएको होइन। यहाँ धर्म के त भन्दाखेरि कर्तव्य। जसले कर्तव्यलाई पालना गर्छ, गर्नुपर्ने काम गर्छ, गर्नु नहुने, गर्नु हुँदैन भनेको काम गरिँदैन, त्यस्तोलाई धार्मिक भन्ने चलन छ। र गर्नु नहुने काम गर्ने, गर्नुपर्छ भन्ने नगरिकन गर्न नहुने भनेर चाहिँ भनिएको अकर्तव्य कामहरू जसले कसैले गर्छ भने त्यो अधार्मिक कहलाइन्थ्यो। अथवा अर्को शब्दबाट बुझ्दाखेरि जसले धर्मलाई, यो धर्म पाली भाषामा धम्म भनिन्छ, यो धम्म शब्दको अर्थ बडो गहन छ। यो धम्मको अर्थ धर्म मात्रै होइन, यो धम्मको अर्थ यो प्रकृतिको स्वभाव, कर्तव्य, जुन हामीले धारण गर्नुपर्ने, हामीले व्यवहारमा उतार्नुपर्ने जे जति कामहरू छन् त्यसलाई धम्म भनियो। र जसले त्यो धम्मलाई पालना गर्छ त्यो धम्मिक अथवा धार्मिक, र जसले पालना गर्दैन ऊ अधम्मिक अथवा अधार्मिक। यसरी बुझ्दाखेरि अहिले यो समाजमा प्रचलित विभिन्न यो धर्मको विषयमा प्रचलित विभिन्न प्रकारका परिभाषाहरू, परिचयहरूबाट यो बिल्कुल अलग हामी पाउँछौँ र बुझ्नु पनि त्यसरी नै पर्छ। यदि आजभन्दा 2600 वर्ष अगाडि भगवान बुद्धले भन्नुभएको धम्मको कुरालाई बुझ्ने हो भने यसरी यो कुनै पनि प्रकारको सम्प्रदायको लेबल लगाएको धर्मलाई भन्नुभएको होइन भन्ने कुरा सबभन्दा पहिले हामीले बुझ्नु जरुरी छ।
त्यसो नभइकन त्यो साम्प्रदायिक लेबल लगाएको साम्प्रदायिक त्यो शब्द झुन्डिएको, अब जस्तै बुद्ध धर्म, हिन्दू धर्म, जैन धर्म, इसाई धर्म आदि इत्यादि जुन संसारमा अहिले प्रचलनमा छन्, त्योतिर यो धम्म शब्दले कति पनि सम्बन्ध राख्दैन। त्यो विभिन्न प्रकारको सम्प्रदायका आफ्ना आफ्ना धर्महरू, आफ्ना आफ्ना दर्शनहरू, आफ्ना आफ्ना मान्यताहरू छन्। त्यसमा कुनै प्रकारको विरोध छैन, कुनै प्रकारको गुनासो छैन। तर बुद्धले भन्नुभएको धम्मलाई चाहिँ तिनीहरूसँग मिसाएर बुझ्दाखेरि त्यो धम्मको यथार्थ कुरा चाहिँ हामी बुझ्नबाट वञ्चित हुन्छौँ। तसर्थ दर्शक महानुभावहरू, यसरी धम्मलाई जसले पालना गर्छ, धम्मलाई जसले धारण गर्छ र धम्मलाई जसले श्रद्धापूर्वक मान्यता राख्छ, त्यसैलाई धम्मिक, र उसले काम गर्ने काम धार्मिक भयो, धम्मिक भयो। त्यसको ठिक विपरीत अधम्मिक अथवा अधार्मिक। त्यसै गरेर विनय भनेको नियम, जुन नियम सबैले पालना गर्नुपर्छ। के को लागि? आफ्नो पनि हित सुखको लागि, अर्काको पनि हित सुखको लागि। आफ्नो अधिकार रक्षा गर्ने क्रममा अर्काको अधिकार हनन गर्न मिल्दैन। आफ्नो कर्तव्य पालन गर्ने क्रममा अर्काको कर्तव्यलाई, अर्काको अधिकारलाई हनन गर्ने, मिच्ने, त्यो गर्नु कदापि न्यायोचित हुन्न। त्यसकारण विनय, नियम जसलाई पालना गर्नै पर्छ र पालना गर्नुपर्ने हिसाबले भिक्षुहरूको 227वटा नियम र भिक्षुणीहरूको 311वटा नियमहरू जुन बनाउनु भएको छ, त्यसैलाई विनय भनेर भनिन्छ। अब यहाँ भन्न खोजेको के त भन्दाखेरि जुन परिषदमा अथवा जुन समूहमा त्यो विनय कर्मका कामहरू गर्दैनन्, अविनय कर्म नभनिएका नियमहरूलाई पालना गर्न खोज्छन् र भनिएका नियमहरूलाई चाहिँ तोड्न खोज्छन् भने त्यो विषम परिषद भयो। र विनय पालना नगर्ने, अविनय मात्रै पछ्याउने जुन गरिन्छ भने त्यहाँ विनय कर्म त चम्किन्न, त्यो त ओझेलमा पर्छ। अविनय कर्म चाहिँ चम्किन्छ, त्यसको मात्रै वाहवाही हुन्छ, तर त्यसले कसैको पनि हित गर्दैन। त्यसकारण त्यसलाई अविनय भनेर भनियो। यसरी विषम परिषदको चाहिँ यसरी परिभाषित गर्नुभयो भने अब सम परिषद, जुन परिषदमा धार्मिक कार्य हुन्छ, अधार्मिक कार्य हुँदैन, विनय कार्य हुन्छ, अविनय कार्य हुँदैन, धार्मिक कार्य चम्किन्छ, अधार्मिक कार्य चम्किन्न, विनय कर्म चम्किन्छ, अविनय कर्म चम्किन्न भने त्यस्तो परिषदलाई सम परिषद भनिन्छ भनेर बुद्धले बडो स्पष्टसँग भन्नुभएको हामी पाउँछौँ। भगवान बुद्धले 2 प्रकारका परिषदहरूको बारेमा बताउनु भएको, एउटा सम, एउटा विषम। र विषम परिषदको त गएको एपिसोडमै हामीले चर्चा गरिसक्यौँ, अघि पनि हामीले केही चर्चा गऱ्यौँ। र सम परिषदको पनि मैले यहाँहरूसँग समस्या जानकारी प्रस्तुत गरेँ। र यसमा पनि जसले धम्मलाई स्वभाव धर्म धारण गर्नुपर्ने त्यो धम्मलाई चाहिँ धारण गर्छ, त्यो धम्मलाई धारण गरेर त्यो अनुसारको कार्य हुन्छ र अधार्मिक कार्य हुँदैन, अधर्मिक कार्य हुँदैन। त्यसै गरेर विनय कार्य हुन्छ, अविनय कार्य हुँदैन, धार्मिक कार्य चम्किन्छ, अधार्मिक कार्य चम्किन्न, विनय कर्म चम्किन्छ, अविनय कर्म चम्किन्न, त्यस्तोलाई समपरिषद भनिन्छ। त्यसको बारेमा सायद लामो भनिरहन नपर्ला, कारण विषम परिषदको सन्दर्भमै यो धम्म के हो, धार्मिक के हो, अधम्म के हो, अधार्मिक के हो भन्ने कुराको मैले यहाँहरूलाई जानकारी प्रस्तुत गरेको थिएँ। तसर्थ समपरिषद र विषम परिषद यो ठिक विपरीत परिषदहरू हुन् भन्ने कुरा त
यो शब्दले पनि हामीले जानकारी लिन सक्छौँ। र यसरी जुन धम्मलाई धारण गर्नुपर्ने हो, जुन धम्मलाई अभ्यास गर्नुपर्ने हो र जुन धम्मलाई व्यवहारमा उतार्नुपर्ने हो, त्यो अनुसारको कार्य भयो भने त्यो धम्मिक कार्य अथवा धार्मिक कार्य भनिन्छ। अब धारण गर्नुपर्ने धम्म के त प्रश्न उठ्न सक्छ। हुन त विगतका एपिसोडहरूमा पनि यसको बारेमा धेरै चर्चाहरू भइसकेका छन्। धारण गर्नुपर्ने धम्म भनेको कस्तोलाई भनिन्छ त भन्दाखेरि, आदरणीय दर्शक महानुभावहरू, मानिसहरू समाजमा रहने सामाजिक प्राणीहरू भनिन्छ, हौँ पनि। र समाजमा बस्दाखेरि आफू जसरी बाँच्नुपर्छ, बाँच्नको लागि खानुपर्छ, खानको लागि मेहनत गर्नुपर्छ, कमाउनुपर्छ, केही व्यवसायहरू गर्नुपर्छ र आफू खाने क्रममा अरूको लुटेर खान त भएन, अरूको भाग खोसेर खान त भएन। कर्तव्य त्यो हो। आफू पनि खानुपर्छ, अरूलाई पनि खुवाउनुपर्छ। अर्काको भाग खोसेर खाएर, अर्काको लुटेर खाएर त्यो कुनै अर्थमा पनि धम्मिक कार्य हुन सक्दैन। त्यो अधम्मिक कार्य नै हो। अब यसरी आफू जिउने क्रममा अरूलाई हानि गर्नु, यस्तो कामलाई धर्म भनिन्छ भने त्यसमा कुनै प्रकारको लेबल लगाउनु आवश्यक छ कि छैन, यो यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ, यहाँहरूले पनि न्याय गर्न सक्नुहुन्छ। त्यसकारण धम्मलाई कुनै प्रकारको लेबल चाहिँदैन। धम्म स्वभाव धर्म, कर्तव्य जुन प्रत्येक मानिसले धारण गर्नुपर्ने, अपनाउनु पर्ने, अवलम्बन गर्नुपर्ने, अभ्यास गर्नुपर्ने कुराहरू हुन्। मैले छोटकरी उदाहरण मात्रै दिएँ त्यो खानुपर्ने कुरालाई। त्यसै गरेर हामी समाजमा बस्दाखेरि विभिन्न प्रकारका हाम्रा दायित्वहरू छन्, कर्तव्यहरू छन्। त्यो दायित्व, त्यो कर्तव्य निर्वाह गर्ने क्रममा कसैप्रति हामीले अन्याय गर्दाखेरि, कसैप्रति अत्याचार गर्दाखेरि, कसैप्रति चाहिँ दुराग्रह गर्दाखेरि त्यो सबैलाई अधम्मिक अथवा अधार्मिक कार्य भनिन्छ। त्यसको ठिक विपरीत आफूलाई जसरी सुखको चाहना छ, दुःख मन पर्दैन, त्यसै गरेर अरूले पनि सुख चाहना गर्छन्, दुःख कसैलाई मन पर्दैन भनेर अरूलाई दुःख नहुने काम गर्नु पर्यो, अरूलाई सुख हुने काम यदि गरिन्छ भने त्यो धम्मिक कार्य हो, धार्मिक कार्य हो। र त्यसलाई कुनै प्रकारको लेबल लगाउनु, कुनै प्रकारको सम्प्रदायको चाहिँ त्यहाँ परिचय जोड्नु आवश्यक नरहला। आदरणीय दर्शक महानुभावहरू, यसरी यो धार्मिक र अधार्मिकको जुन शब्द प्रयोग भएको छ त्यसलाई हामीले बुझ्नु बरु जरुरी छ। त्यसो नभइकन धार्मिक शब्दले, मैले अघि पनि निवेदन गरेँ, धार्मिक शब्द आउन साथै यो पूजाआजा गर्ने, व्रत तीर्थ गर्ने आदि इत्यादि प्रकारलाई चाहिँ बुझियो भने त्यो सही अर्थमा बुझिएको ठहरिन्न। मैले यो धार्मिक र अधार्मिकको यति लामो यहाँहरूको समय लिनुको कारण के त भन्दाखेरि यसपछिका सूत्रहरूमा पनि यही कुराहरू दोहोरिएको छ। 9औं सूत्रमा भगवान बुद्धले भन्नुहुन्छ, भिक्षुहरू दुई प्रकारका परिषद छन्, एउटा अधार्मिक परिषद, अर्को धार्मिक परिषद। अघि पनि निवेदन गरेँ, यसरी यो धार्मिक र अधार्मिकको फेरि दोहोरिएर आउने भएको कारणले मैले सुरुमै यहाँहरूको ध्यान आकर्षण गरेर मैले धार्मिक र अधार्मिकलाई अलि बुझाउने प्रयास गरेँ। अब बुद्धले फेरि अधार्मिक परिषदलाई र धार्मिक परिषदलाई पनि फेरि प्रस्ट्याउँदै भन्नुभयो, अधार्मिक परिषद भन्नाले कस्तो हुन्छ? जुन परिषदमा अधार्मिक कार्य हुन्छ, धार्मिक कार्य हुँदैन,
त्यो 8औं सूत्रमा जस्तै दोहोरिएको छ र यहाँलाई लाग्न सक्छ बुद्धले एउटा कुरा किन दोहोर्याई भन्नुभएको जस्तो लाग्छ। तर आदरणीय दर्शक महानुभावहरू, बुद्धका यी भनाइहरू एकै ठाउँमा एकै समयमा एउटै श्रोताहरूलाई बताउनु भएको होइन। उहाँले विभिन्न समयमा विभिन्न परिवेशमा र विभिन्न श्रोताहरू समक्ष यी कुराहरू राख्नु भएको कारणले यो कुराहरू दोहोरिएको पाइन्छ। त्यसको परिचयलाई पनि यहाँ विभिन्न किसिमबाट चाहिँ भन्नुभएको पाइन्छ। तर यसको सही कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यसरी धार्मिक परिषद अधार्मिक परिषद अघि भने जस्तै जहाँ धर्मको कार्य हुँदैन अधार्मिक कार्य हुन्छ, जहाँ विनयका कामहरू हुँदैनन् अविनयका कामहरू हुन्छन् भने त्यस्तोलाई अधार्मिक परिषद भनियो भने जहाँ धर्मका कुराहरू हुन्छन् भनिएका कुराहरूलाई मात्रै लागू गर्छन् नभनिएका कुरालाई चाहिँ लागू गर्दैनन्, विनयलाई चाहिँ लागू गर्छन् अविनयलाई चाहिँ लागू गर्दैनन् भने अभ्यास गर्दैनन् भने त्यस्तोलाई धार्मिक परिषद भनेर भनिएको पाइन्छ। यो परिषद वर्गमा भगवान बुद्धले दुई प्रकारका परिषदहरूको बारेमा बताउनु भयो। एउटा धार्मिक परिषद अर्को अधार्मिक परिषद। र जहाँ धम्मका कुराहरू गर्छन् त्यो धार्मिक परिषद, जहाँ धम्मका कुराहरू गरिँदैन अथवा अधम्मका कुराहरू गरिन्छ त्यस्तोलाई अधार्मिक परिषद भनिएको छ भने जहाँ विनय अथवा नियमका कुराहरू गर्छन् नियमका कुराहरू नियमका कार्यहरू चम्किन्छन् त्यस्तोलाई धार्मिक परिषद भनियो भने त्यो विनयका कुराहरू बाहेक अविनय अथवा नबनाइएको नियमको बारेमा चाहिँ चर्चा गरिन्छ त्यसको चाहिँ बोलवाला हुन्छ भने त्यस्तोलाई अधार्मिक परिषद भनेर भनिएको कुरा हामी पाउँछौँ। अब यो परिषद वर्गकै 10औं सूत्रमा अघि जस्तै त्यो कुराहरू दोहोरिएको छ। यहाँ बुद्धले के भन्नुहुन्छ त भने दुई भिक्षुहरू दुई प्रकारका परिषद छन्। एक अधर्मवादी परिषद अर्को धर्मवादी परिषद। मैले अघि पनि निवेदन गरेँ यो धर्मवादी र अधर्मवादी अथवा धार्मिक र अधार्मिकको कुरा किन यो दोहोरी आएको छ भन्दाखेरि विभिन्न परिवेशमा विभिन्न परिषदलाई विभिन्न प्रकारले चाहिँ बताउनु भएको अनि त्यसलाई संग्रह गर्ने क्रममा एकै ठाउँमा राखेको र दुईटा कुराहरू छन् त्यसकारण दुःख निपातमा पर्यो। यसरी अधर्मवादी परिषद र धर्मवादीको परिषदको कुरा गर्ने क्रममा भगवान बुद्धले के भन्नुहुन्छ त अधर्मवादी परिषद भन्नाले कस्ता हुन्। अब यहाँ अलिकति उहाँले चाहिँ अलि विस्तृतमा भन्नुभएको छ। भिक्षुहरू हो जुन परिषदमा भिक्षुले धार्मिक वा अधार्मिक विवाद उत्पन्न गर्छन् उनीहरूले त्यस विवादलाई लिएर एकले अर्कोलाई जानकारी दिँदैन न त विवाद समाधानका लागि एक ठाउँमा बस्दछ। यसरी उनीहरू अज्ञानतामा बस्ने हुन्छन्। तथापि उक्त अज्ञानताकै बलमा त्यो कुरा पनि प्रकट नगर्ने भएकै कारणले आफ्नै धारणा ठिक र सही हो भनी त्यसमै दृढ भएर बस्छन्। यस्तोलाई अधर्मवादी परिषद भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो भनाइ भिक्षुहरूलाई सम्बोधन गरेर राख्नुभएको भन्नुभएको हो। तर हामीले आफूलाई पनि एकचोटि निहालेर हेरौँ। हाम्रो परिवार हाम्रो समाज हाम्रो समुदायमा पनि यी कुराहरू लागू हुन्छन्। हाम्रो एउटा उखानै छ मेरो गोरुको 12 टक्का भन्ने। सही होस् गलत होस् त्यो धारणा राखेर चाहिँ मान्छे अगाडि आयो भने त्यहाँ विवादको समाधान हुने सम्भावना कमै हुन्छ। त्यसमाथि पनि अझ नमिलेका कुराहरूको विषयमा विवाद भयो भने त झनै त्यो विवाद लम्बिएर त्यसले त विकराल रूप पनि लिन सक्छ। त्यसैलाई यो होसियारी दिनको लागि सावधान गर्नको लागि भिक्षुहरूलाई यो कुरा भन्नुभएको छ भने धर्मवादी परिषद भन्नाले कस्तो हुन् भनेर उहाँले प्रस्ट्याउनु भयो कि
जुन परिषदमा भिक्षुले धार्मिक वा अधार्मिक विवाद उत्पन्न गर्छन् उनीहरूले त्यस विवादलाई लिएर एकले अर्कोलाई जानकारी दिन्छन्। विवाद समाधानका लागि एकै ठाउँमा बस्दछन्, त्यो विवादलाई लम्ब्याएर बस्दैनन् र यसरी उनीहरू अज्ञानतामा बस्ने हुन्नन् र आफ्नै धारणा ठिक सही हो भनेर त्यसमै दृढ भएर पनि बस्दैनन्। जुन सही हो त्यसमा टिक्छ, जुन गलत हो त्यसलाई गलत नै भन्छन् र यस्तो परिषदलाई धर्मवादी परिषद भनिन्छ भनेर भन्नुभएको कुरा यो अंगुत्तर निकाय डुक्क निपातको 5औं वर्ग परिषद वर्गमा भएका 10वटा सूत्रहरूको बारेमा यसरी भएको कुरालाई मैले यहाँ जानकारी गराउँदै यो एपिसोडको समय सकिएको संकेत पाएको कारणले आजलाई म बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएको सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब मङ्गलम्।